एउटा सन्देश जस्तो खेलाडीले 20 लाख तिरेर बाहिर निस्किनु पर्ने आज त्यही पनि मुद्दामा पेन्डिङ भई भइकन अनि न्यायाधीशको जस्तो आम्दानीको स्रोत त छैन नि त सन्देशको कहाँबाट तिर्ने भोलि पैसा छैन नि फेरि जेल तपाईँ हामीलाई लाग्यो भने के गर्ने यो सन्देश विशेष बोले होइन हामी न्यायका लागि बोलेको स्पेसल्ली सन्देशलाई मात्रै टार्गेट गरेर बोलेको होइन तपाईँलाई पर्दा उहाँलाई पर्दा उहाँलाई पर्दा पनि पेसेवर युवतीहरू पल्के दुनियाँ युवा भोलि मेरो छोरो मेरो दाजुभाइ तपाईँहरू कोही फस्ला होइन आम्दानी नहुनेले 20 लाख तिर्न अर्को फेरि 20 वर्ष बस्नुपर्छ यसले त गम्भीर पो गराउँछ त जियोस् भोलि अब सन्दीप लामिछानेलाई फुलमाला लहरै जानुहुन्छ होइन जान त जाने तर त्यति मिठो लागेको छैन भोलि ती महिलाको जीवन कसरी बित्छ कुन पुरुषसँग बिताउने पैसै पैसा त संसार होइन पैसा त्यो सन्दीपको केसबाट यो महिलाले यति पैसा कमाएर चाहिँ उसँग करोडौँ पैसा छ भनेर कुनै पुरुषले विवाह गर्ला विवाह गरिसकेपछि सानो केस पर्ने बित्तिकै त त्यो सन्दीपलाई पनि फसाएर पैसा कमाएको होइनस् त फलानी यस्तै होइनस् भनेर विवाह गर्ने पुरुषले भनिदिन्छ दिदी हार्दिक स्वागत छ हुलाक संसार लगायत सम्पूर्ण मिडियामा अब तपाईँहरू निकै लामो समयदेखि यो लडाइँ लड्दै आउनुभयो सन्दीप लामिछानेको न्यायको लडाइँ भन्दै आउनुभएको थियो तपाईँहरू होइन आज उच्च अदालत पाटनले उहाँलाई धरोटीमा 20 लाख धरोटीमा रिहाई पनि गरेको छ तपाईँ लड्दै आएको यो लडाइँ आज एक किसिमले जिता जस्तो पनि भयो होला कस्तो लागिरहेछ तपाईँलाई चाहिँ मलाई त असाध्यै बढी दुःख लागेको छ लडाइँ हारेको महसुस भएको छ अहिलेसम्म जे भए पनि अब राज्यले सन्दीपलाई प्रयोग गरेर अझै कमाउन बाँकी रहेछ पैसा कमाउन थुनिएको रहेछ होइन तर यति भए पनि निकालेर उनलाई मानसिक रूपमा राहत दिने बाहिर आफ्ना शुभचिन्तकहरूसँग भेट्न अवसर दिलाउने अधिवक्ताहरूलाई धन्यवाद छ तर न्यायाधीशसँग चाहिँ मेरो आपत्ति छ हेर्नुहोस् यो विषयमा राज्यसँग आपत्ति छ किनभने एउटा राष्ट्रको खेलाडीलाई थुनेर 20 लाख धरौटी तिर्न नसकेको अवस्था के हुन्छ भोलि निकाल्न सकेनन् सन्दीपले भने के हुन्छ कोही छ यहाँ तयार राज्यले तिर्दिन्छ आजसम्म सन्दीपले गरेको देशलाई दिएको योगदानमा राज्यले उनलाई त्यति बराबरको खर्च सहयोग गरेको छ तिर्न नसकेको खण्डमा के हुन्छ त नेपालमा यो नयाँ घटना होइन यो एक दिनको घटना हो वर्षौँ वर्ष लिभिङ टुगेदर रकेका काण्डहरूमा 1,50,000 धरौटी तोकेर निकालिएका पनि छन् पात्रहरू नेताका हत्यारहरू चित्तैमा निकालिएका छन् नेताहरू परेको बेलामा बलात्कारकै केसमा पनि महराहरूलाई 20 लाख तोकेको थियो कति तोकेको थियो याद छ हजुरहरूलाई थियो 20 लाख सानो रकम हो भनेपछि आज राज्यले त सन्दीपलाई प्रयोग गरेर राज्य ब्याङ्क चाहिँ राष्ट्र कोष रित्तो बनाएको ठाउँमा पैसा भर्न रहेछ नि अब पल्किँदैन अब राज्य मेरो त घोर आपत्ति छ हेर्नुहोस् तपाईँको दुःख भनेको धरौटी रकम धेरै भयो 20 लाख धेरै भयो भन्ने हो धरौटी नै तोकिनु हुन्न थियो 3 महिना भयो सन्दीपलाई थुनेको होइन अब त उनलाई मानसिक रूपले पनि स्वस्थ हुने तरिकाले तिमी पूर्ण रूपले निर्दोषौ भनेर छोडिदिनु पर्दैन छोड्नु पर्ने ठाउँमा धरौटी कति इतिहासमै नभएको रवि लामिछानेलाई अझ हत्या आरोप लागेको 5 लाख धरौटी थियो सन्दीपले हत्या गरेको हो के छ आरोप केही पनि छैन त्यति पनि तथ्य छैन हेर्नुहोस् है त्यो अवस्थामा 20 लाख भनेको कति हो मैले भने नि तिर्न नसकेको खण्डमा के हुने न्यायाधीशहरूले यस्तो खालको गर्नु बिल्कुल हुँदैन थियो कुनै पनि बाध्यता हुँदैन त्यही त अहिले यहाँ के देख्यो अब भन्दाखेरि अब लगातार राज्यले यो उनीहरूले हिजो खाएर राज्य कोष कङ्गाल बनाए टाट पल्टाए अनि जवान युवाहरू विदेश जानेहरूलाई बेचेर यो रेमिटेन्स पनि खाइरहेका छन् नेपालभित्र जो बस्छन् त्यसलाई बलात्कारमा फसाउँदै पैसा असुली गर्दै राज्य कोष भर्नेतिर जाने भयो नि त नेताहरू अब यसो गर्न पाइन्छ देशभित्र बसेका पनि बेचे बाहिर गएका त बेचेकै हुन् अब त्यो अब त यहाँ सबैको पालो आउँछ त एउटा सन्दीपबाट 20 लाख लिन पाइन्छ भने अब नेता तातिन्छन् हेर्नुहोस् अरू युवाहरू फसाउनको लागि अनि कति त यहाँ त 20,000 युवा फसाइदियो भने त 1 वर्षको बजेट आउने भयो राज्यमा अनि अब पल्किन्नन् अब बर्बाद हुँदैन अब यो धरोटीको विषय बाहेक अरू विषयमा चाहिँ समय सन्दीप लामिछाने 3 महिनाको झन्डै त्यो पूर्वपक्षको लागि थुनामा रहेर बस्दाखेरिको त्यो अवस्थाबाट निस्किँदैको अवस्थामा चाहिँ तारा बराल त्यो न्यायको लागि जसरी लड्यो 3 महिनासम्म लड्दै आयो यो धरोटीलाई एकछिन छोडेर तपाईँको त्यसमा असन्तुष्टि हामी बुझिहाल्यौँ त्यो बाहेक अरू कुराहरूमा कस्तो लागिरहेछ तपाईँलाई चाहिँ होइन अब उनलाई खुल्ला रूपले भेट्न पाइएला भन्ने थोरै कुरा हो तर अब धरौटी आज तोक्ने वर्षौँ वर्ष पेन्डिङ बनाएर चोलेन्द्र बनाइदिए भोलिको जिम्मा चोलेन्द्रलाई अन्तिम निर्णय दिए त यही हाम्रा न्यायालयहरूमा 20 वर्ष 25 वर्ष मुद्दा झुलाइदिएको छैन र उनी मानसिक रूपले सन्तुष्ट खुसी हुन त पाएनन् नि त यो मुद्दा 20 वर्ष अल्झाइदियो भने के गर्ने 10 वर्ष अल्झाइदियो भने के हुने यहाँ त संविधानले पनि यति समयमा फैसला गर भन्न पर्दैन होइन कुनै बाध्यता छैन त्यही 20 लाख धरौटी चाहिँ असुली गर्नको लागि 20 लाख धरौटी खानको लागि भोलि जेल सजाय तोक्दै भने के गर्ने कसरी खुसी हुने झन् दुःख लागेछ मलाई त हेर्नुहोस् जस्तो अब सन्दीप लामिछाने यो
यो फैसलासँगै हामी के बुझ्न सक्छौँ भने आंशिक रूपमा उहाँ चाहिँ त्यो जुन किसिमको उहाँमाथिको आरोप थियो त्यो आरोप पनि आंशिक रूपमा खण्डन भएकै मान्न सक्छौँ, पूर्ण रूपमा नभए पनि आंशिक रूपमा उहाँ निर्दोषै हो भन्न हामी सक्छौँ यो फैसलाबाट। दोषी हुन्थ्यो भने त आज सेम केसमै पल्सा अहिले पनि जेलमै हुन्छ, त्यो उहाँको गएको छैन। सन्दीप लामिछाने निर्दोष भन्नु, अब तपाईँ एउटा लामो समयदेखि न्यायको विरुद्ध न्यायको लागि लडेर आएको कारणले चाहिँ अब त्यो सन्दीपलाई जुन किसिमले अन्याय भयो नि अहिलेसम्म तिन महिना बस्दाखेरिको, अब यसको क्षतिपूर्ति र भरण पोषण चाहिँ अर्को विपक्षी उसबाट हुनुपर्छ भन्ने तपाईँलाई लागेको छ कि छैन? लागेको छ, होइन, हामी त बारम्बार माग गरिरहेका छौँ, सन्दीप मात्रै होइन, आज हामी अदालतमा गएर लगभग 12 बजेदेखि बस्यौँ त्यहाँसम्म। अहिलेसम्ममा जबरजस्ती गर्ने बलात्कारका नभएका आरोप लगाएका मात्रै 7-8 जना पुरुषहरू आउनुभयो हाम्रो छेउमा है। रुवावासी छ दुनियाँको, कसैले तिरेको पैसा उठाउन नसकेर बलात्कारमा हालिदिएछ, कसैले घरको भाडा तिर्दिने भनेर छोरी बलात्कारमा हालिदिएछ, कुनै पनि बाबुआमाले छोरीको इज्जत श्रीमतीको इज्जत बेचेर पैसाका लागि हेर्नुहोस् है बार्गेनिङ गरिरहेका छन्। श्रीमती बेचेर मेरी श्रीमतीलाई बलात्कार गर्यो भनेर श्रीमानले पैसा बार्गेनिङ गर्ने होइन, मेरी छोरीलाई बलात्कार गर्यो भनेर बाबुआमाले पैसा बार्गेनिङ गर्ने अनि मुद्दा हल्झाउने, यो गरिरहेको अवस्थामा अहिले हामीले नेपालको एउटा न्यायालयमा घटना कति घटेर जान दिने? यस्तो बिल्कुल कुनै पनि क्षेत्रमा सन्तुष्ट हुने खालको चाहिँ निर्णय छैन। र अब सन्दीपको केसमा नै यत्रो धरौटी भनेको चाहिँ डरलाग्दो हो। यो विषय यो विषयसँग दुई तिनवटा विषय जोडेर आयो, जस्तो क्यानमाथि तपाईँले प्रश्न उठाउँदै आइराख्नु भएको थियो, क्रिकेट एसोसिएसन अफ क्यान, अनि अर्को पक्ष माइती नेपालको संरक्षणमा रहेको भनेर तपाईँले अनुराधा कोइरालामाथि त्यो पुष्टि हुन नसकेको आरोप, उहाँ नेपाली नै होइन भन्ने आरोप पनि तपाईँले लगाउँदै आइराख्नु भयो होइन। स्वयं केटीमाथि पनि तपाईँले फेक हो भन्ने किसिमका कुराकानी नै गर्नुभएको थियो। अब त्यसो भए यो आंशिक रूपमा सन्दीप लामिछानेले न्याय पाउँदा तिनीहरू काहीँ न काहीँ दोषी करार हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? एक प्रकारले अब त्यही हो, अघि पनि भन्नुभएको थियो अदालतले आंशिक रूपमा भनेको बलात्कारी नै हो भन्ने लागेको भए धरौटीमा छोड्ने थिएन होला भन्ने लाग्नु छुट्टै कुरा हो। तर पछि पनि बलात्कारी भनेर नथुन्ला भन्न सकिन्न नि, ठुल्ठुलो आइएनजिओहरू आएका छन्, माइती नेपाल जस्ता नेपालको राज्य सत्ता सञ्चालन गरेका नेतालाई कान समातेर उठवास गराउने पावर अनुराधामा, विदेशी नागरिक भएको आधारमा अनुराधाले जे भन्यो आर्जु राणाले मन्जु खाँडले त्यही मानेर अदालतलाई आदेश गर्नुपर्ने, प्रहरीलाई आदेश गर्नुपर्ने, बालकृष्ण खाँड शेरबहादुर देवालले अनुराधाको आदेश मान्नुपर्ने अवस्था त देखिया छ नि अहिले यहाँ। अनुराधा कोइरालाको नागरिकता छानबिन सुरु नै भएको छैन, हेर्नुहोस्, सुरु भएको छैन, गृह मन्त्रालयमा पनि हाल्यौँ अस्ति हामीले दोहोऱ्याएर होइन। भनेपछि चाहिँ त्यही हो, फेरि पनि खतराको आंशिक भन्ने ठाउँ छैन, जे पनि हुनसक्छ भन्ने ठाउँ यो, त्यही भएर हामीले पूर्ण रूपमा विश्वास छैन। खुसी भयौँ भने पनि भोलि हामी दुखी हुनुपर्ने अवस्था छ, गम्भीर रूपमा आपत्ति नै छ। जसरी मुद्दा हालेर सन्दीप लामिछाने यो तीन महिना राख्ने र यो सन्दीपको एउटा पिकमा पुग्दै गरेको करियर सिद्धाउने काम भयो, यसको क्षतिपूर्तिको लागि तपाईँ लड्ने कि नलड्ने भनेर? क्षतिपूर्तिको कुरामा हामीले अस्तिदेखि पनि आवाज उठाएका थियौँ, हुनुपर्छ, तर त्यो पीडक पक्षबाट हुनुपर्छ होइन, जसले नभएको आरोप लगाएको छ त्यो हुन्छ। हामीले मानव अधिकारमा पनि कुरा उठायौँ, जम्मा जम्मी यस्तो नभएको आरोप लगाएकोलाई राज्यबाट दिनको 25 रुपियाँ राज्यले दिन्छ भनेको, राज्यले क्षतिपूर्ति दिन्छ भने त यस्ता पेसेवर युवतीहरूले त जोसुकैले फसाइरहन्छन् नि त। अनि नभएको आरोप लगाएकोलाई दण्ड पनि छैन, सजाय पनि छैन, भनेपछि हामीले एउटा बहस, नयाँ बहस सिर्जना गर्नुपर्नेछ, आवाज उठाइरहेका छौँ हामीले, नयाँ बहस सिर्जना गरौँ कि नभएको आरोप लगाउनेलाई डबल सजाय, जस्तै अहिले सन्दीपलाई बलात्कारी चाहिँ घोषणा गरेको भए कति दण्ड तोकिन्थ्यो त्यसको डबल दण्ड सहित उनको क्षतिपूर्ति त्यही महिला, त्यही नक्कली रोबोटवाला महिला र वकिलहरू खडा गर्ने नक्कली महिलालाई संरक्षण गर्ने माइती नेपालहरूले, त्यो आइएनजिओ जसले मुद्दा अगाडि बढायो नि, त्यो आइएनजिओहरूले त्यो भरण पोषण गर्नुपर्ने अवस्था आउनु भने आइएनजिओ पनि धेरै सतर्क हुन्छ। रोबोट भन्दै हुन्छ, रोबोटै हो त्यो महिला, रोबोट हुन त होइन भने त्यो नक्कली जन्मदर्ता सर्टिफिकेट सच्याउन लानु पर्दैन, विशेष कारणवश मेरो सर्टिफिकेटमा यस्तो भयो उल्टो भयो यति यति भनेर चाहिँ ओडामा गएर नक्कली जन्म दर्ता बनाउने बेलामा के कारण भनेर पेस्नु पर्दैन, के कारण भनेर पेसेकी छ त्यो महिलाले त्यो खोजी गर्न जाउँ न हामी, के कारणका लागि दोस्रो जन्म दर्ता चाहियो भनेको छ त्यहाँ भन्दा कारण पेस्नै हुँदैन, कानुनी रूपले दोस्रो जन्म दर्ता देऊ भनेकै हुँदैन, तर मौखिक त त्यसले केही भनेकी छ नि त, यो भयो या जन्म एसएलसी दिने बेला भए मेरो मिति पुगेन होइन, उमेर पुगेन एसएलसी दिन पाउँ भनेर गरेको धेरैले हुन्छ, डिस्ट्रिक्ट लेभल दिने बेलामा गर्छन् 8 कक्षामा, 12 कक्षा पढ्ने युवतीले बनाएको छ किन भनेर ओडाले पनि सोध्नुपर्ने हो
होइन युवतीले पनि केही जवाफ दिनुपर्ने हो भने तपाईले शंका गर्दै आएको निकै पहिला देखेको यो योजना थियो भन्ने रहेछ माइती नेपाल भित्रबाट मात्रै सन्दीपलाई फसाइन्जेल तिम्रो जन्मदर्ता हो यो देखिन अदालतमा लान एउटा देखावटी बनावटी पात्र चाहिने भएर अदालतले महिलालाई पेश गर भन्दा त लगदिनु पर्यो नि त बयान दिन त लगदिनु पर्यो नि रोबोट त बोल्दैन हैन त्यही भएर महिलालाई पैसा खुवाएर नक्कली जन्मदर्ता बनाएर कलेजमा पुरानै जन्मदर्ताले केटी पढिराछ जताततै सर्टिफिकेटमा पुरानै जन्मदर्ता छ मात्रै अदालतमा नक्कली जन्मदर्ता हुने चाहिँ रोबोट होइन यो कति सम्म धजी उडाउने माइती नेपालले ती वकिलहरुको मुखले कसरी वकालत गर्यो किन ती रूप देखाउँदैनन् अनुराधा किन जवाफ दिनन् सार्वजनिक रूपमा माइती नेपाल किन अमुख छ दुनिया त्यहाँ भेट्न जाँदाखेरि अघि त्यहाँ एकजना महिलाले भन्नुभएको थियो अदालतमा त्यो युवतीलाई भेट्न पाऊ भन्दा अनुराधाको अनुमति बिना हुँदैन भनेर माइती नेपालमा हामी नै गयौ माइती नेपालमा ल जा अदालतमा गएर त्यो महिलालाई राख्न पाइदैन भनेर आदेशले अनि भेट्न पाउँछस् है अनि निकाल दिउँला बाहिर अनुराधा कोइरालासँग उहाँको साइन चाहिँ के रहेछ अहिले सम्म पत्ता लगाउनु भयो तपाईले अनुराधा के अनुराधा कोइराला र उहाँ पीडित भनियो कि बालिकाको साइन चाहिँ के रहेछ नाता चाहिँ के रहेछ पत्ता लगाउनु भयो हैन पीडित भने कि बालिका साच्चै पीडित हो बाबुआमा कोही पनि नभएको व्यवहारिसे महिलाहरू माइती नेपाल जस्ता संस्थालाई प्रयोग गर्न पात्र चाहिन्छन् हतियार बनाएको पैसा कमाउने हतियार त्यो मानेमा त्यही महिला पीडित हो है जसलाई रेखदेख गर्ने मान्छे छैन नि त्यसलाई पैसाको प्रलोभनमा पारेर उसको इज्जत बेचेर पैसा कमाउँछ माइती नेपाल लगायत अरू महिला अधिकार कर्मी र आइएनजिओ भनेकाहरूले त्यो गरिरहेको बुझ्यो नि त अहिले त होइन रोबोट बनाइ बनाइ त्यो एउटा महिलाको इज्जत बेचेर माइती नेपाल पैसा कमाउने यो त गम्भीर आपत्तिको विषय हेर्नुहोस् माइती नेपाल पैसा कमाउ धन्दामा लागेछ त्यसमै पैसा नआउने भए माइती नेपालले यो रोबोट महिलाहरू बनाई बनाइकन यो धन्दा गर्दै गर्दैन के आवश्यकता छ त बनावटी काण्ड बनाएर यहाँ सन्दीपलाई फसाउनु पर्ने अरू अरू कुरा केही छैन नि मात्रै सन्दीप फसाउन र पैसा कमाउनका लागि बनाइएको होइन त्यो युवतीको पनि जिन्दगी बर्बाद गरेको होइन ती टोल छिमेक नातेदार आफन्त माइती माओली सबैलाई थाहा भइसकेको छ त हामीले थाहा नपाएर के गर्छ र भोलि अर्को विवाह गर्ने त्यो महिलालाई विवाह गर्ने पुरुषले पनि थाहा पाइहाल्छ आफन्त नाताको तबाट थाहा पाउँछ नि त यो महिला चाहिँ यति वर्ष के हो है नाबालिग होइन भन्ने त्यो महिलाको आफन्तैबाट आएको कुरा रहेछ सुरुमा भनेको म कति सालमा जन्मेँ भनेको मेरा काका बडाबाबुलाई थाहा हुँदैन मेरा काका बडाबाबुको छोराछोरीलाई थाहा हुँदैन मेरा माइती माउलीलाई थाहा हुँदैन तारा चाहिँ मेरो छोरोभन्दा यति दिन कान्छी फलानुभन्दा यति दिन जेठी भन्ने त परिवारमा त नाली बेली हुन्छ नि त्यहीँबाट आउट भएको सन्दीपको अहिले त्यो आरोप लगाउने केटीको पनि जन्म है ऊ त जेठी हो नि कसरी त्यति उमेरकी हुन्छ भनेर सन्दीपको न्यायमा बोल्दै आफन्तहरू अनि थाहा भयो भनेपछि भोलि ती महिलाको जीवन कसरी बित्छ कुन पुरुषसँग बिताउने पैसै पैसा त संसार होइन पैसा त्यो सन्दीपको केसबाट यो महिलाले यति पैसा कमाएर चाहिँ उसँग करोडौँ पैसा छ भनेर कुनै पुरुषले विवाह गर्ला विवाह गरिसकेपछि सानो केस पर्ने बित्तिकै त त्यो सन्दीपलाई पनि फसाएर पैसा कमाएको होइनस् त फलानी यस्तै होइनस् भनेर विवाह गर्ने पुरुषले भनिदिन्छ किन जेल पनि नहुने मुद्दा दर्ता पनि नहुने एउटा सन्दीप जस्तो खेलाडीले 20 लाख तिरेर बाहिर निस्किनुपर्ने आज त्यही पनि मुद्दामा पेन्डिङ भइकन अनि न्यायाधीशको जस्तो आम्दानीको स्रोत त छैन नि त सन्दीपको कहाँबाट तिर्ने भोलि पैसा छैन भने फेरि जेल जसरी तसरी भन्नाले ऋण लिने होला अर्थात् कहीँबाट उनले दुःख गरेको कमाइ थियो होला नभएको खण्डमा के गर्ने तपाईँ हामीलाई लाग्यो भने के गर्ने यो सन्दीप विशेष बोले होइन हामी न्यायका लागि बोलेको स्पेसल्ली सन्दीपलाई मात्रै टार्गेट गरेर बोलेको होइन तपाईँलाई पर्दा उहाँलाई पर्दा उहाँलाई पर्दा पनि पेसेवर युवतीहरू पल्के दुनियाँ युवा भोलि मेरो छोरो मेरो दाजुभाइ तपाईँहरू कोही फस्ला होइन आम्दानी नहुनेले 20 लाख तिर्न अर्को फेरि 20 वर्ष बस्नुपर्छ यसले त गम्भीर पो गराउँछ त जियोस् भोलि अब सन्दीप लामिछानेलाई फुलमाला लगाएर जानुहुन्छ होइन जान त जाने तर त्यति मिठो लागेको छैन मिठो लागेको छैन क्या हामीले लगाएको फुलमाला पछि उल्टो भयो भने के गर्ने भन्दा पनि जनताको नजरमा तिमी निर्दोष छौ है भनेर हामी चाहिँ हाम्रो तर्फबाट न्याय दिन चाहिँ जाने हो हस् अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु हो तपाईँलाई धेरै धेरै धन्यवाद